जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप छब्बिसमा भाग लिन प्रधानमन्त्री शेरबहादुर देवा बेलायत प्रोस्थान गरेका छन् बेलायतको एक सहर स्कटल्यान्डको ग्लास्कोमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय खाका संरचना महासन्धि युएनएफसिसिसीको छब्बिसौँ सम्मेलन कोप छब्बिसमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देवबाको नेतृत्वमा बिस सदस्यीय प्रतिनिधि मण्डल शुक्रबार बेलायत प्रस्थान गरेको हो बिहान एघार बजे कतार एयरवेज मार्फत प्रधानमन्त्री देवबा नेतृत्वको टोली ग्लास्कोमा प्रस्थान गरेको हो प्रधानमन्त्री देवबा यही कार्तिक पन्ध्र गते ग्लास्को सहरमा हुने विश्व जलवायु कोप छब्बिस सम्मेलनको उद्घाटन समारोहमा सहभागी हुनेछन् उनले उक्त सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ सम्मेलनमा नेपालले जलवायु परिवर्तनको असर त्यसको न्यूनीकरण तथा अनुकूलका लागि गर्नुपर्ने उपाय लगायतका विषयमा धारणा राख्ने जनाइएको छ पाँचवटप पटक प्रधानमन्त्री भएपछि पहिलोपटक विदेश भ्रमण गर्न लागेका देउवासँगै ग्लासको जाने टोलीमा छजना सचिव रहेका छन् जसमा परराष्ट्र सचिव भरतराज पौडेल वन तथा वातावरण सचिव प्रेमनारायण कडेल अर्थ अर्थसचिव मधुकुमार मरासिनी ऊर्जा सचिव देवेन्द्र कार्की गृह सचिव टेकनारायण पाण्डे र राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारी छन् भ्रमण टोलीमा वन तथा वातावरण मन्त्री राम सहायक प्रसाद यादव वन मन्त्रालयका सहसचिव राधा वाक्ले परराष्ट्र मन्त्रालयका श्रेष्ठचार महापाल दुर्गाबहादुर सुवेदी मन्त्रालयका उपसचिव रेवती रमण पौडेल राष्ट्रिय प्रकृति संरक्षण कोषका कोषाध्यक्ष माधव कार्की र प्रधानमन्त्रीको निजी सचिवालयका उपसचिव जनक भट्ट रहेका छन् त्यसै गरी भीआईपी सुरक्षा निर्देशिकाले तोकेको मापदण्ड अनुसार सेनाका प्रमुख सेनानी प्रकाश बहादुर सिंह नेपाल प्रहरीका डिएसपी कोमल शाह सशस्त्र प्रहरी निरीक्षक रामहरे श्रेष्ठ सहित पाँचजना सुरक्षाधिकृत र सरकारी संचार माध्यमका तीनजना पत्रकार प्रधानमन्त्रीसँगै गएका छन् अन्य सदस्य बेलायत बेलायतस्थित नेपाली दूतावासबाट सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ त्यस्तै बेलायतमा रहँदा प्रधानमन्त्री देवालले त्यहाँ रहेका नेपाली समुदायले आयोजना गर्ने कार्यक्रममा सहभागी हुने तथा विभिन्न देशका समकक्षीहरूसँग भेटवार्ता गर्ने प्रधानमन्त्री देउबाको सचिवालयले जनाएको छ कोप छब्बिस कार्तिक बाह्रदेखि छब्बिससम्म हुँदैछ प्रधानमन्त्री देउबा भने कार्तिक अठारमा नेपाल फर्कने कार्यतालिका